किङ आर पिपुल, सबभन्दा गरिब मान्छेलाई कोभिडबाट कसरी जोगाउन सकिन्छ, रकमान्तर गरेको पैसा औषधिमा, हस्पिटलमा, अरू क्षेत्रमा, कोभिडको कारणले हामीले आम पिपुललाई जोगाउनमा सबै क्षेत्रबाट खर्च नभएको पैसा तानेर त्यो स्वास्थ्य क्षेत्रमा प्रयोग गर्नका निम्ति हामीले तत्काल निर्देश गर्नुपर्ने जरुरी मैले देख्छु। बजेट निर्धारणको, बजेट आउने र त्यसको तयारीको अवस्थातिर पनि सरकार छ। कोभिडलाई केन्द्रमा राखेर बजेट विनियोजन सरकारले गर्छ कि गर्दैन, यस सन्दर्भमा पनि राज्य व्यवस्था समितिको ध्यान जानुपर्ने हुन्छ। अब यस्तो अवस्थामा राज्य चाहिँ आफै मापदण्ड बनाउने, आफै चाहिँ नागरिकलाई, अरू निकायहरूलाई निर्देशन दिने, फलो गर्ने, आफै चाहिँ त्यो त्यसको चाहिँ फलो नगर्ने, आफै चाहिँ मेला लगाउने, भिडभाड गर्ने, यो उद्घाटनको नाममा चाहिँ मान्छेलाई यति भिड गरेर गर्ने, अनि त्यस कारण के हुन्छ भने राज्य नै लापरवाही भयो भने आम जनता अरूले कसरी त्यसलाई फलो गर्छ। हामी कहाँ भएको अक्सिजन पर्याप्त छैन, त्यसका हामीसँग भएका प्लान्टहरू कहाँ कहाँ छन् सरकारी अस्पतालहरूमा, त्यसलाई तुरन्तै मेन्टेनेन्स गरेर चलाउनु पर्यो, त्यसबाट राहत दिन सक्नु पर्यो। भएको प्लान्ट बिगार्ने, कमिसनको खोजीमा हिँड्ने, अनि जनतालाई हाहाकार बनाएर अक्सिजनको ब्ल्याक गर्ने, यस्ता कुराहरूलाई नियन्त्रण गर्न पर्यो। अब यो औषधिको बारे न्युजमा आएको, नेपालमा भएको अक्सिजन पनि फेरि विदेशतिर गयो भने एउटा आएको छ, अर्को सरकारले अक्सिजन सिलिन्डर खरिदको लागि व्यवसायीलाई सहुलियत दिने भन्ने आएको छ, भएको चाहिँ विदेश पठाउने, फेरि सहुलियत दिने, त्यसकारण यसका उद्योगीहरू को को हुन्, व्यवसायीहरू को को हुन्, त्यसको चाहिँ हामीले एकचोटि नामावली नाम नामेसी लिनु उपयुक्त होला।